सूचनालाई पछ्याउँदै केही दिनसम्म निगरानी समेत गरेर हिजो दुईजना विदेशी नागरिकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये एकजना चाहिँ बोलिभियन नागरिक हुन्, बोलिभियन नागरिक फ्रेडी ममानी आन्डियास भन्ने, त्यस्तै गरेर अर्को चाहिँ थाई नागरिक महिला छिनोली खुन्जाई खनारा भन्ने अर्को चाहिँ महिला, दुईजनालाई चाहिँ समेत गरेर चाहिँ 1 केजी 958 ग्राम कोकिन चाहिँ नियन्त्रणमा लिएका छौँ आज, र उनीहरूले चाहिँ कानुनी कार्यमा ल्याएको छ। र सरस्वती हेर्दाखेरि यो फ्रेडीले चाहिँ बोलिभियाबाट ल्याएको जुन कोकिन छ ब्राजिलको, ब्राजिलको साओ पाउलो, र ब्राजिलको साओ पाउलो हुँदै पछाडिबाट चाहिँ यता इथियोपिया आदिस अबाबा र दिल्ली भएर चाहिँ यहाँसम्म आएर यो कन्साइनमेन्ट चाहिँ अल्टिमेटली यो खुन्जाई खानारातलाई ह्यान्डओभर गर्ने, र चाहिँ खुन्जाईले चाहिँ यो सामान लिएर चाहिँ ब्याङ्कक लाने र ब्याङ्कबाट अन्यत्र लैजाने। उनीहरूको त्यो अनुसार चाहिँ यहाँ जब दुईजनाको बिचमा चाहिँ यो एक्सचेन्ज गर्ने अवस्था हो, हामीले चाहिँ उनीहरूलाई निगरानीमा राखिरहेको थियौँ यो उसलाई फ्रेडीलाई केही दिनदेखि, उनीहरू दुईजनाको बिचमा चाहिँ एक्सचेन्ज गर्ने क्रममा हामीले यो चाहिँ निगरानीमा लिएर कारवाहीको लागि हामीले ल्याएको छौँ।